नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोनाका कारण ठप्प रहेको अर्थतन्त्रलाई पुनः चलायमान बनाउन सरकारले विभिन्न सहुलियत प्याकेजको घोषणा गर्यो। विशेष गरी राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिलाई उद्योगी व्यवसायीहरूले सुरुमा स्वागत पनि गरेका थिए। तर अहिले आएर उद्योगी व्यवसायीहरूले मौद्रिक नीतिमा उल्लेख गरिएको प्रावधानले मात्र अर्थतन्त्र अगाडि बढ्न नसक्ने भन्दै गुनासो गर्न थालेका छन्। अझ साना तथा मझोला उद्योगी व्यवसायीहरूले त सरकारले आफूहरूको मर्कालाई बुझ्ने प्रयास नै नगरेको गुनासो गरेका छन्। यस कार्यक्रममा हामी देशको समग्र अर्थतन्त्रका साथै विभिन्न जिल्ला एवं नगरको आर्थिक गतिविधिका बारेमा कुराकानी गर्दै आएका छौँ र आज हामी कैलाली र महोत्तरीमा निषेधाज्ञा पछिको आर्थिक गतिविधि र आगामी चुनौती लगायतका विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ कैलालीबाट सूर्यबहादुर थापा। सूर्यजी उद्योगीका साथै सफल किसान समेत हुनुहुन्छ र उहाँ कैलाली जिल्ला समन्वय समितिका प्रमुख समेत हुनुहुन्छ। यसै गरी हामीसँग हुनुहुन्छ बर्दिवास उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रहलाद कुमार छेत्री। सूर्यजी, करिब 7 महिनादेखि हामी लकडाउन, बन्द, निषेधाज्ञाको अवस्थामा छौँ। हुन त पछिल्लो केही दिनदेखि अलिकति सहज भएको छ, खुकुलो भएको छ। तर यो लकडाउन, बन्द या सम्पूर्ण यो कोरोनाको असरले देशको अर्थतन्त्रलाई चाहिँ कसरी प्रभाव पारेको छ? अर्थतन्त्रमा अब सबैभन्दा ठुलो समस्या भनेको अहिले टुरिज्म होइन, र अब कृषिको लागि पनि परेको छ र सबभन्दा अर्थतन्त्र टुरिज्ममा एकदमै ठुलो समस्या छ। र अहिले हामीले जुन अब यो भिजिट वर्ष 2020 भनेर जुन मनाउने भनेका थियौँ, धेरै खालको तयारी पनि भएको अवस्था थियो र यो तयारी चाहिँ धेरै ठुलो समस्या एउटा त्यो देखिएको छ। अब अर्को पोल्ट्री बिजनेसहरूमा पनि त्यो खालको एउटा समस्या देखिएको छ। र अर्को कुरा के हो भने कुनै पनि प्लानिङ, हाम्रो जुन कुरा प्लानिङ भएको थियो यो वर्ष विकासका कामहरूदेखि लिएर अन्य कुराहरूको जुन प्लानिङ भएको थियो, ती कुराहरू सबै अधुराहरू रहे र केही कुराहरू हामी गर्न सक्ने धेरै कुराहरू गर्न सक्थ्यौँ। तर चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि यसको डर, त्रास र अब काम गर्ने एउटा वातावरण नबनेको कारणले गर्दाखेरि अर्थतन्त्र एकदमै समस्यामा छ। त्यसमा पनि धेरै मान्छेहरूले विदेशबाट रोजगारी गुमाएर आउनु परेको अवस्था छ। राज्यमा तपाईँको जिम्मेवार बन्नु पर्यो र अब जिम्मेवार राज्यले तपाईँको अझ नयाँ खालको प्लानिङ कसरी गर्न सकिन्छ, यो 1 वर्ष 2 वर्षलाई छिटोभन्दा छिटो 5 वर्षमा हुने कुरालाई 2 वर्षमा कसरी कम्प्लिट गर्न सकिन्छ र कसरी रोजगारी सृजना गर्न सकिन्छ, त्यसलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने कुरामा जानु पर्यो। र अर्को कुरा एउटा मैले देखेको कुरा के हो त भन्दा अब गाउँपालिका, नगरपालिका, सङ्घीय सरकार त्यसले अब पैसा बजेट तपाईँको यत्तिकै छर्ने मात्रै होइन, यसलाई एउटा राम्रो खालको प्लानिङ हुनु पर्यो। जुन कुरा हाम्रो देशमा उत्पादन हुन सक्छ, तपाईँको मलहरूको कुराहरू छ, हामी अहिले चाहिँ यो हामी अर्ग्यानिक मलहरू तयार गर्न सक्छौँ। गाउँपालिका नगरपालिकालाई मैले कैलालीको 13वटा स्थानीय तहलाई के भनेको थिएँ, एउटा गाउँपालिका नगरपालिकाले एउटा मल फ्याक्ट्रीहरू राख्नु पर्यो। त्यो मल हामीसँग जङ्गलमा सडेको घाँसहरू छ, पातहरू छ, स्याउलाहरू छ, हामीसँग छाडा गाई गोरुहरू प्रशस्त खेती गर्ने अवस्था छ, खाने भएको कारणले खेती गर्न नसकेको अवस्था छ। त्यो सबै सङ्कलन गरेर यसलाई चाहिँ हामी अर्ग्यानिक मल चाहिँ उत्पादन गर्नु पर्यो। जुन अरबौँको मल किसानलाई जुन आयात बाहिरबाट राज्यले चाहिँ त्यो सब्सिडी दिनु परेको छ, त्यो एउटा चाहिँ सूर्यजी, यसलाई हामीले एउटा यो चुनौतीलाई अवसरको रूपमा हामी लिन सक्थ्यौँ, बनाउन सक्थ्यौँ। अझ तपाईँ कैलालीबाट हुनुहुन्छ, कैलालीको चाहिँ अहिले अवस्था कस्तो छ? कैलालीको अवस्था अहिले वास्तवमा अब पहिले सुरुमा एकदमै जटिल अवस्था थियो। अहिलेको अवस्थामा चाहिँ खासै अब त्यति चाहिँ समस्या चाहिँ होइन, तर पनि अब सामान्य रूपमा जनजीवन सामान्य बनेर अब हिँड्न सक्ने अवस्था छैन। तर डर त्रासलाई अब यो का साथै अब जो चलिरहेको अवस्था छ। अब के हो भने अबको दिनमा हामी वास्तवमा कोरोनासँग डराएर कोरोना भनेर कोरोना त आउँछ नि, लाग्छ नि, यो कुरा चाहिँ स्वाभाविक कुरा हो, अब देखिसकियो। तर अहिले पनि हामी राज्यले अपनाएका नीतिहरूलाई, कार्यक्रमलाई मान्दै धेरै कामहरू गर्नुपर्ने अवस्था छ। तर धेरै कुराहरू अहिले कैलालीको स्थिति अब सामान्य बन्दै गएको छ। प्रहलादजी, यो बर्दिवास र आसपासको क्षेत्रको कुरा गर्दाखेरि कस्तो छ अहिले अवस्था त्यहाँ? यहाँ त अब विगत 1 महिनादेखि अलिक सहज स्थिति आएको छ। बिचमा लकडाउन पनि धेरै भयो, त्यहाँ निषेधाज्ञा पनि 1 महिनासम्म यहाँको व्यापारी व्यवसायहरूले खोज्नु पर्यो। अब यहाँ मेन समस्या भनेको सबै व्यवसायहरू सबै ऋणमा निर्भर छन्। ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएको छन्, सबैले व्यवसाय गरेछन्। व्यवसाय ठुल्ठुलो छ, सरकारसँग ऋण लिन्छ, अब त्यो छुट भइरहेको छैन।
6 महिना 7 महिनासम्म व्यवसाय बन्द गरेर लकडाउन सरकारले गरेको लकडाउनको पालना गर्दै व्यवसायहरू बस्यो। अब 7 महिनादेखि व्यवसाय बन्द हुँदाखेरि घर भाडाको समस्या, त्यहाँबाट ब्याङ्कको ब्याजको समस्या। ब्याङ्कले अब सरकारले ब्याज छुट भनेको छ, अहिलेसम्म व्यवसायहरूसम्म त्यो ब्याज छुटको नीति आइपुगेको छैन। छुट सरकारले भने के छुट त? त्यो स्पष्ट नीति आउनु पर्यो र हामीले चाहिँ प्याकेजमै सरकारसँग माग, हाम्रो चाहिँ व्यवसायको हिसाबले हामीले सरकारसँग प्याकेजमै मागेका छौँ। सबै व्यवसायीलाई प्याकेजमा ऋण व्यवस्था गरिदिनु पर्यो सहुलियत दर रेटमा। अब सबैको व्यवसाय धराशल भइसकेको छ, व्यवसायसँग पुँजी सिकिसकेको छ। अब पुँजीको अभावले गर्दा व्यवसायले अब सामान किन्न जान पैसा छैन। सरकारले बिना धितो यसलाई कसरी हुन्छ, सहुलियत दर रेटमा ऋण प्याकेज ल्यायो भने, कुनै व्यवसायीको हैसियत हेरेर ऋण दियो भने यसले व्यवसायहरूलाई केही टेवा पुर्याउन सक्छन् कि? प्रहलादजी, सहुलियत र छुटको कुरा हामी एकैछिनमा गरौँला। अहिले के बजार खुलिसकेको हो, कस्तो छ त्यहाँ? बजार त पूर्ण रूपमा खुलेको छ अहिले, किनकि यो चाडबाडको समय थियो। यो त उद्योगी व्यवसायीहरूको लागि यो एउटा महत्त्वपूर्ण समय थियो। कतिको चहल पहल चाहिँ कतिको छ त्यहाँ अहिले? अहिले चहल पहल यहाँ बर्दिवासमा चाहिँ हाम्रो बर्दिवासको मेन बजारमा पुरै चहल पहल छ। भित्री बजारहरू बर्दिवासकै नगरपालिका अन्तर्गत भित्रको बजार चाहिँ चहल पहल छैन। मेन बजार चाहिँ पुरै चहल पहल भरिएको छ। सामाजिक दूरी कायम गर्दै सबैले मास्क प्रयोग गरेर सबै प्राय पसलहरूमा हामीले ठाउँमा 3-4 ठाउँमा हात धुने साबुन पानी राख्दैछौँ। अब ग्राहकहरू आउनलाई, यहाँ आउने ग्राहकहरूलाई चाहिँ हात धुनलाई र हात धोएर कुनै व्यापारिक व्यवसाय भित्र छिर्न सकुन्, सबैले मास्क अनिवार्य लाउनु पर्ने, यसरी गरेर खोलेका छौँ। सम्पूर्ण व्यवसायहरू अहिले पूर्ण रूपमा खुला छ र व्यवसाय पनि अहिले यो राम्रै व्यवसाय भइरहेछ। प्रहलादजी, केही दिन अघिसम्म बर्दिवास लगायत आसपासको क्षेत्रको कुरा गर्ने भने संक्रमणको दर निकै उच्च थियो। अहिले कस्तो छ त्यहाँ संक्रमण, कोरोना संक्रमणको दरको हामीले कुरा गऱ्यौँ भने कस्तो छ? अहिले पनि कोरोनासँग त लागिरहेकै छ। भर्खरै 3-4 दिन अगाडि असाको टेस्ट भएको थियो, त्यसमा 40 जना पोजिटिभ निस्केको छ बर्दिवासमा। यसलाई उच्च दरै भन्नु पर्यो, तर यो चाहिँ 40 जना लागेकोमा चाहिँ सबै बर्दिवास नगरपालिका भित्रकै मान्छेहरू छन्। सूर्यजी, हजुर, अहिलेको अवस्थामा खास गरी उद्योगी व्यवसायी यिनीहरूले के समस्या भोगिरहेका छन्? तपाईँ स्वयं एउटा उद्योगी पनि हुनुहुन्छ र एउटा सफल किसान भनौँ त्यो पनि हुनुहुन्छ। के समस्या अहिले भोगिरहेका छन् उद्योगी व्यवसायीहरूले? दुईटा कुरा छ। पहिलो कुरा त के हो भने अब अहिलेको उद्योगीहरूले जुन उद्योगहरू यो 6-7 महिनासम्म जुन बन्द भएर बस्नुपर्ने अवस्था भयो, यसलाई चाहिँ वास्तवमा पुँजी फेरि अहिले रन गर्नका लागि राज्यले अब यो 3 किसिमले अहिले उद्योगहरूलाई छाटेको छ। यसमा चाहिँ यो 3 किसिमको उद्योगहरूलाई, जुन उद्योगलाई एकदम अति आवश्यक छ, अति समस्या परेको या बिचको मध्य समस्या या नपरेको, यो 3टामा राखेको छ। यो कुरा वास्तवमा यसको लागि लोनको लागि मैले अस्ति मात्र राष्ट्र ब्याङ्कसँग मैले कुरा गरिसकेपछि यो छनौट गरेको राज्यले बनाएको विधि अनुसारको कार्यान्वयन भइदिनु पर्यो। एउटा कुरा के हो भने उद्योगीहरूलाई यो कुरा कार्यान्वयन सकेको अवस्था अहिले पनि छैन। मान्छेहरूले त कमसेकम ब्याज मात्रै बिना पायो भने पनि त्यसले धेरै कुराहरू गर्न सक्थ्यो, एउटा चाहिँ हुन्छ, एउटा समस्या त्यो। र अर्को समस्या के हो भने राज्यले किसानहरूका कृषि उद्योगहरूका लागि उद्योगीहरूलाई दिने सुविधा र उद्योगीहरूबाट रोजगारी सृजना गर्ने, त्यसलाई राजस्व असुल गर्ने र अब उद्योगमय देश बनाउने, त्यसलाई आत्मनिर्भर जुन गर्ने कुराहरू यो कागजमा मात्रै सीमित भयो र यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ कर्मचारीहरूले पटक्कै पनि कार्यान्वयन गरिदिएनन्। देशभरिका उद्योगीहरूको एउटा अवस्था के छ भन्दा तपाईँको राज्यले एउटा नीति नियम बनाएको छ। जस्तै तपाईँलाई म उदाहरण दिन्छु, अब अहिले कृषिसँग सम्बन्धित उद्योगहरूको लागि यो भन्सार तपाईँको चाहिँ एकीकृत भन्सार महसुल यो दरबन्दी हो। चाहिँ के छ भन्दा कृषिसँग सम्बन्धित उद्योगहरूलाई आउने मेसिनरीहरूको 1% भनेर बगाइरहेका साथ 1% भएर यो यसो चाहिँ भनेको छ। तर 1% राज्यले व्यवस्था गरेको छ, नीति नियम बनाएको छ, कार्यान्वयन गर्ने कुरामा त्यो चाहिँ वास्तवमा कर्मचारीले त्यसको अपव्याख्या गरेर 1% देखि 35% तपाईँको राजस्व असुल गरेको अवस्था छ। र त्यो 35% राजस्व असुल गर्दाखेरि म मेरै कुरा गर्छु, तपाईँको नेपालगञ्जमा 6वटा उद्योगहरू स्थापना मेरो भाइ छोरा छोरीहरूले गर्दैछन्। जो पढे लेखेका युवाहरू तपाईँको अब डिग्री गरेका युवाहरू विदेश जान्छौँ भनेर तयारी गरेका थिए र मैले विदेश त्यहाँ जाने होइन, नेपालमै गर्नुपर्छ
छोराछोरी जन्माउने, पढाउने, लेखाउने, हुर्काउने अनि विदेश पठाउने यो म चाहिँ यो काम चाहिँ गर्दिनँ। छोराछोरी बुहारीहरू सबैले नेपालमै बसेर नेपालमै यो कुरा गर्नु पर्यो, यही रोजगारी सृजना गर्नु पर्यो। निजी क्षेत्रले धेरै ठुलो विकास गर्न सक्छ राज्यसँग मिलेर। त्यस कारणले गर्दाखेरि यो कुरा गर्नुपर्छ भनेर मैले चलाइरहेको उद्योगहरूलाई त्यसलाई उद्योगको रूपमा त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि नेपालमा 6वटा उद्योग मेरो चाहिँ टिमले हाल्दैछ। र चाइनाबाट आएको 14 लाख रुपियाँमा आएको मेसिनरी, 14 करोड रुपियाँमा आएको मेसिनरीलाई 1% भन्सार गर्नुपर्ने एक उद्योगले एक पटक कम्प्लिट मेसिनरी सामानहरू ल्यायो भने त्यसको 1% भन्ने कुरा बकाइदा अर्को निर्णय, अर्को व्यवस्था पनि छ। र यो भन्सार एकीकृत दरबन्दीमा तपाईँको पशु पन्छीको चारा बनाउने सबै चारा बनाउने यन्त्रावलीलाई 1% भनेर, यन्त्रावली भनेको चाहिँ यन्त्र भनेको एउटा हो, यन्त्रावली भनेको त्यससँग जोडिएका सबै मेसिनहरूको कुरा हो। त्यो प्रष्ट त्यो यन्त्रावली भनेर यो प्रष्ट यो काम यो छ। तर पनि कुरा के हो त भन्दाखेरि यसलाई त्यो एक पटकमा आएको मेसिनरीलाई त्यसैलाई टुक्रा टुक्रा विभाजन गरेर 1% देखि 35% सम्म लगाइयो। जुन कुरा एउटा उद्योगीहरूले मेरो 14 देखि 15 लाख रुपियाँमा 1% ब्याजमा मेरो आउँछ भनेर उसले आफ्नो तयारीका साथ त्यो अनुसारले गरेको अवस्था थियो। तर 1.59 लाख रुपियाँ धरौटे राखेर सामान छोड्नु पर्यो र 21 दिनसम्म नेपालगञ्ज भन्सारमा त्यो सामान चाहिँ थन्किएर बस्यो। अनि त्यसको 45 लाख रुपियाँ आइसी त्यसको चाहिँ फेरि हर्जना तिर्नु पर्यो। त्यो 45 लाख रुपियाँ पनि वास्तवमा त्यो हाम्रो सम्पत्ति हो, हामी नेपालीको सम्पत्ति हो, हाम्रो पैसा हो, त्यो पनि विदेशीहरूलाई दिनु पर्यो। र त्यसरी 21 दिनसम्म तपाईँको मैले यो कुरा तपाईँको प्रधानमन्त्रीसम्म पनि पुगाएँ। सबै राजस्व सचिव पनि एकदमै कन्भिन्स हुनुहुन्छ, 1% भन्नुहुन्छ, अर्थ सचिवले 1% हो भनेर भन्नुहुन्छ, अब अरू अन्य सचिवजीहरूले 1% भनेर भन्नुहुन्छ। र तपाईँको अब यो भन्सार चाहिँ नेपालको भन्सार अधिकृत एकजना मान्छेले तपाईँको यो कानुनलाई अपव्याख्या गरेर त्यो फाइल आएर डिजी कहाँ बसेको छ। अनि डिजी साहब कहाँ आएको फाइल पनि 3 महिना भइसक्यो। अहिले यो काम भएको 7 महिना भइसक्यो। तपाईँको 1.5 करोड रुपियाँको पैसाको ब्याज परिरहेको छ, त्यो ब्याङ्कबाट लिएको पैसा हो। र त्यसलाई चाहिँ त्यो पैसा अब डिजिटलाई भएर भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने राजस्व सचिवले तपाईँ के गर्नुभएको, यो सबै व्यवस्था छ, तपाईँले 1% निर्णय गरेर पठाउनु भनेर भन्दाखेरि मैले नबुझ्न सकेको एउटा कुरा के भने सबैले 1% छ भनेर यदि भनिरहनु भएको छ भने मात्र एकजना कर्मचारीले यति ठुलो समस्या सिर्जना गर्न सक्छ त? एकदम तपाईँलाई मैले प्रश्न छ, यो चाहिँ प्रश्न छ होइन, म तपाईँलाई उपलब्ध गराउँछु। 1% तपाईँको यो यन्त्रलाई 1% भएर प्रष्ट कानुनमा व्यवस्था छ। एकजना कर्मचारीले कानुनको अपव्याख्या गर्यो भनेर मैले त्यो कुरा तपाईँको सबै तपाईँको नेपाल अब हामीले कुन तहसम्म पुग्ने, मैले प्रधानमन्त्रीसँग पनि म पुगेर म आफै जनप्रतिनिधि पनि। त्यस कारणले मैले भने राज्यले जनप्रतिनिधि एउटा जनप्रतिनिधि त मैले तपाईँको राज्यले बनाएको नीति नियम कानुन अनुसार मैले छुट पाइनँ भने सामान्य उद्योगीहरूको अवस्था के छ? सामान्य उद्योगीहरू के छ भन्दाखेरि तपाईँको 14 लाख रुपियाँमा हुनुपर्ने भन्सार 1.59 लाख रुपियाँ जब धरौट राख्नु पर्यो अनि तपाईँको 6वटा उद्योगलाई निर्माण गर्ने पुँजी त सबै भन्सारमा तिर्नु पर्यो होइन। त्यस कारणले गर्दा आज उद्योगीहरू धराशायी भएका छन्। कुनै उद्योगीहरूलाई नियम कानुन राज्यले दिएको कुरा चाहिँ त्यो कुरा पाउन सकेको छैन। त्यसका लागि विभागीय मन्त्रीसँग मेरो गुनासो छ होइन। विभागीय मन्त्रीज्यूलाई मैले भने, उद्योग मन्त्रीज्यूलाई, उहाँलाई चाहिँ ल उद्योग मन्त्रीज्यू यो कुराहरू सुरुदेखि मैले लास्टसम्म मैले 7 महिनादेखि उहाँलाई डिल गरेँ। काठमाडौँ आएको पनि मैले 1.5 महिना जति भयो, मैले धेरै कुराहरू गरेँ। अनि उता विभागीय उद्योगले मन्त्रीले पनि यसको लागि वास्तवमा उहाँले चासो देखाउनु भएन। मन्त्री भइराख्दा म आज जिल्ला समन्वय समिति कैलाली पर्वको हुँदाखेरि मेरो जिम्मेवारी के हो त मैले कुरा गर्नुपर्छ नि। त्यस कारणले गर्दाखेरि अब कर्मचारीको कुरा त कर्मचारीले त अपव्याख्या गर्यो कानुनको, अरू कर्मचारीको बचाउ गरिरहेछ, अहिले पनि बचाउ गरिरहेको अवस्था छ। तपाईँले डिजीको कुरा सोध्नुहुन्छ भने तपाईँ डिजीलाई सोध्नु, अहिले पनि बचाउ गरिरहेको अवस्था हो। डिजीको जवाब छैन। उहाँले के भन्नुहुन्छ भने म यो कुर्सीमा बस्दाखेरि कर्मचारीले गरेको निर्णय मैले यही मान्नुपर्छ, मैले सोफामा बसेर कुरा गर्नुपर्दा तपाईँले 1% पाउने हो, त्यसले चाहिँ गल्ती गर्यो, त्यसले बदमासी गर्यो भन्नुहुन्छ। त गल्ती गर्ने मान्छेलाई कारबाही किन हुँदैन त्यसमा? प्रहलादजी, हामी उद्योगी व्यवसायीले अहिले भोगिरहेको समस्याको बारेमा कुरो गर्दै थियौँ र सूर्यजीले भन्नुभयो नीति त छ तर व्यवहारमा त्यो कार्यान्वयन हुन सकेको छैन। विशेष गरी साना र मझौला उद्योगी व्यवसायीको कुरा गर्दाखेरि उनीहरूले चाहिँ के समस्या भोगिरहेछन् अहिले, यो खास गरिकन यो पछिल्लो 6 महिना 7 महिनाको अवस्था हामीले कुरो गऱ्यौँ भने? सानो र मझौला व्यवसायहरू त अहिले पुरै पूर्ण रूपमा धराशायी छन्। 7 महिनासम्म लकडाउनले बन्द गरेको पसलहरूको कतिपय पसलहरूमा मुसाले सबै सामान ध्वस्त पार्दैछ। सामान त्यस्तै खाएर मुसाले अब जम्मा उनीहरूको पुँजी हुन्छ 50,000, 1 लाख, 2 लाख। 2 लाखको गोदाममा सामान राखेको, भित्र यो माकुरा जालो मुसा पसेर खाएर सत्यनाश।
हामीले यसमा 15-20 जना व्यवसायहरूको चाहिँ पसल हामीले त्यहाँ गएर हेरेर त्यस्तो कम्प्लेन आएपछि गएर हेरेर चाहिँ हामीले वडा त्यतिखेर मेयर साहबलाई खबर गऱ्यौँ। मेयर साहब त आउनु भएन, तर स्थानीय वडा अध्यक्षजी वार्ड सदस्यजी आउनुभएको थियो। संयुक्त रूपमा हामीले त्यसको मुजुल्का बनायौँ। त्यसमा मुजुल्का बनाउँदाखेरि कमसेकम पनि 70% सामान चाहिँ पूर्ण रूपमा नष्ट थियो। अब 70% नष्ट भइसकेपछि व्यवसायहरू त त्यसै पनि धरातल भयो। उनीहरूले सानो व्यवसाय गर्ने, सानो पुँजी, अब पैसा कहाँबाट लिएर आउने, हामीलाई चाहिँ उद्योग वाणिज्य सङ्घबाट ऋण दिनु पर्यो भने अब हामी उद्योग वाणिज्य संस्था ऋण कहाँबाट दिन सक्छ? हामी एक व्यवसायहरू मिलेर ल 5-7 जना हामी व्यवसाय मिलेर 4 जनालाई चाहिँ हामीले सहयोग गऱ्यौँ। 20,000 को सामान हामीले फेरि किरानाबाट 4 जनाले चाहिँ मिलेर 80-80 हजारको 4-5 जनाले निकालिदिउँ। ल अहिले यो चाहिँ किस्ताबन्दी यो तपाईँहरूले फेरि बेच्नुहोस्, 80-80 हजार उद्योग वाणिज्य सङ्घमा बसेर निकाल्दैछौँ। उनीहरूले त्यो बेचेर तिर्ने भनेर छौँ। तर सानो मझौला व्यवसायहरूलाई पूर्ण रूपमा चाहिँ तर सरकारले त केही सहुलियतको घोषणा गरिसकेको छ नि, होइन र? यो साना र मझौला व्यवसायको लागि पनि घोषणा गरेर कागजमा त सीमित छैन, व्यवहारमा त लागू भएको छैन नि। एउटा पनि ठाउँमा अहिलेसम्म देखिएको छैन कुनै ठाउँमा सरकारले गरेको कार्यान्वयन लागू भएको। तर यो त आवाज उठाउनु परेन तपाईँहरूले? तपाईँ स्वयं उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, बर्दिवास उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले यो कुरा उठाउनु पर्थ्यो। हामीले त यसको ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारी हाम्रोलाई लगेर 2 चोटि हामीले बुझाइसकेका छौँ। हाम्रो व्यवसायहरू सानसानो व्यवसायहरू यसको इन्सुरेन्स दिनुपर्ने, यो इन्सुरेन्सले पनि दिइरहेको छैन, यसरी नष्ट भइरहेको छ। सानो मझौला व्यवसाय चल्न सकेको छैन। सरकारले हामीलाई राहत प्याकेज सानो व्यवसायलाई पनि ठुलो व्यवसायलाई पनि दिनु पर्यो। यो हामीले यो ज्ञापन पत्रमा तपाईँहरूको ध्यान आकर्षण गराउँछौँ भनेर हामीले 2 चोटि बुझाइसकेका छौँ। संवादको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई पुनः स्वागत छ। सूर्यजी, हामी जुन अहिले कुरो गरिरहेका थियौँ यो खास गरिकन सरकारले उपलब्ध गराएको सहुलियत प्याकेजहरूको बारेमा, यसले अहिलेको जुन अवस्था छ यो अवस्थालाई पार गर्न लगाउनको लागि यो सहुलियत प्याकेजले कतिको सहयोग गर्ला त? एकदमै यो सहुलियत प्याकेज चाहिँ ल्याउनै पर्छ। अब व्यवसायलाई उठाउनका लागि हामी सब यो राज्य चाहिँ यसलाई जिम्मेवार बन्नै पर्छ। अब अहिले एउटा कुरा के हो भने कोरोनाको नाउँमा पैसा तपाईँको जताततै त्यो खर्च भएको अवस्था पनि छ, होइन? त्यस कारणले गर्दा यसलाई व्यवस्थित गरेर अब व्यवसायीलाई उठाउन सकिएन, नयाँ व्यवसायको सिर्जना गर्न सकिएन र हामीले नयाँ खालको उत्पादनमा हामीले ध्यान दिन सक्छौँ, नयाँ प्लानिङ गर्न सकेनौँ भनेपछि देश उठाउन सकिँदैन। अब यसै गरी तपाईँको अहिले विदेशबाट आएका धेरै युवाहरू छन्, यिनीहरूलाई कसरी नयाँ रोजगारी सिर्जना गर्न सकिन्छ र हामी आत्मनिर्भर कसरी बन्न सकिन्छ। अब कृषिको कुरा गर्नुहुन्छ भने तपाईँ अहिले वास्तवमा नेपालमा आउने चामलमा 80% चामल चाहिँ इन्डियाबाट आएको छ। हाम्रो चाहिँ खेतहरू सबै हाम्रो बाँझा छन्। भटमासको तेल तपाईँको अरबौँ रुपियाँको आएको छ। अनि हामीसँग भटमास हुने तपाईँको मकैको छेउमा लगाउँदाखेरि पनि अस्ति राम्रो फल्छ, तपाईँ हामीलाई थाहा छ। हामीले मकै दाना बनाउनको लागि मकै मात्रै अरबौँ रुपियाँको आउँछ र तपाईँको सबै कुरा अहिले त ओखरदेखि लिएर फलफुलदेखि लिएर तराईमा त फुलहरू पनि इन्डियाबाट आउँछ। त्यस कारणले गर्दा अब हामी व्यावसायिक बन्नका लागि वास्तवमा बाहिरको किसानहरूले हामीसँग चाइना, इन्डिया दुई देशमा पनि अब ठुलो व्यवसायहरू उनीहरूले चलाएका छन्, कृषिमा धेरै ठुलो उपलब्धि गरेको छ। ती देशबाट हामीले ल्याएर हाम्रो देश चलेको छ। अब यसलाई व्यवसाय कसरी बनाउने कुरा हो। मैले एउटा मकै मिसन चलाएको छु अब कैलालीमा। त्यो मकै मिसन चलाएको 5 वर्ष भयो। अब 5 वर्षमा तपाईँको अहिले वास्तवमा अहिले सबै मान्छेको घरमा मकै छ। अनि थोरै भए पनि भुटेर खानका लागि पनि मकै छ। अलिकति सबैले ल्याएर 5 कुन्टल 10 कुन्टल सबै मान्छेहरूले बेचे। जुन जग्गा तपाईँको बाँझो परिरहन्थ्यो त्यो चाहिँ मान्छे मकै लगाउने एउटा चाहिँ कुरा भएको छ। र अब यो जग्गालाई सबै चग्लाबन्दी गर्ने, राम्रो मेसिनरीहरू ल्याउने, माटोको पहिचान गर्ने। अब नयाँ हामीले तपाईँको पहाडमा रहेका फलफुलदेखि लिएर उच्च हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराईमा कहाँ के फल्छ माटोको पहिचान गरेर वास्तवमा नयाँ ढङ्गले अब कृषिलाई तपाईँको उद्योगमा लैजाने। 100, 200, 400, 500 बिघा जग्गा जोतेर अनि त्यो अनुसारको मेसिनरी हामीले प्रयोग गर्ने, त्यही अनुसारको सबै कुरा हाम्रा मान्छेलाई खेती गर्नलाई ट्रेडिङ पनि दिने, जग्गालाई चग्लाबन्दी गर्ने, पहाडको बाँझो जग्गालाई तपाईँको अब फलफुलदेखि लिएर भटमासदेखि लिएर अरू अन्य जडीबुटीदेखि लिएर हामीले त्यो
त्यसलाई चाहिँ उत्पादन गर्ने अनि त्यो रोजगारीको सिर्जना गर्नका लागि त वास्तवमा राज्यले लगानी गर्ने हो। राज्यले लगानी गरेर रिटर्न पाउने हो। राज्यले लगानी गर्ने कुरामा राज्य त डराउनु भएन नि। रिटर्न तब पाइन्छ जब राज्यले लगानी गर्छ। त्यो राज्यले लगानी गर्ने हो नि। आज वास्तवमा देशको पैसा तपाईँ अब हेर्नुहोस्, अब काठदेखि लिएर नुनदेखि लिएर सुनदेखि लिएर सबै खानेकुरादेखि लिएर खानेकुरा टोटल कुरादेखि लिएर हामी विदेशीसँग अहिले पनि ल्याउनु पर्ने अवस्था छ। कुनै दिन विदेशीहरूलाई हामीलाई दिन मन लागेन, रिसायो विदेशी, त्यो दिन त हामी के भोकै भट्टै। त्यसलाई तयारी गर्नु पर्यो। हाम्रा मान्छेहरूलाई रोक्न खोजेको छ बा सुरेशजी, जस्तै अहिले कृषिमा औद्योगिकरणको कुरा गर्नु भयो। यो शब्द बडा राम्रो शब्द छ। हामी विद्यालय पढ्दादेखि नै यो पढ्दै आएको छ। सरकारको हरेक वर्षको नीतिमा कृषिमा औद्योगिकरण, यान्त्रिकीकरण, आधुनिकीकरण भन्ने शब्दहरू चाहिँ त्यहाँ लेखिएको हुन्छ। सुन्दाखेरि पनि बडा राम्रो, तर त्यो अहिलेसम्म हुन नसकेको कारण चाहिँ के हो? कारण एउटै कुरा हो। कारण के छ भने नीति बन्छ, कारण बन्छ। त्यो कार्यान्वयन गर्ने कुरामा तपाईँको जनप्रतिनिधि पनि लागेन, कर्मचारी त गर्नै चाहनु। कर्मचारीले त्यो गर्नै चाहँदैनन्। किन चाहँदैनन्? उनीहरूको समस्या के हो? यो कुरा म अध्ययन गर्न खोजिरहेको छु। के कारण कर्मचारी, नेपाल सरकारको कर्मचारी हामी राष्ट्रभक्त कर्मचारी भनेर भन्ने, अनि त्यहाँबाट तपाईँको कर्मचारीलाई चाहिँ सबै सुविधा सबै लिने, तर त्यसलाई कार्यान्वयन नगर्ने। कार्यान्वयन गरेपछि पनि कस्तो कार्यान्वयन गर्ने भन्दाखेरि उनीहरूलाई कति % रिटर्न आउँछ त? तपाईँ अहिले कुनै पनि कर्मचारीलाई तपाईँले गएर कुरा गर्नुहोस्, मलाई कति % रिटर्न आउँछ, कहाँबाट पैसा आउँछ, अनि त्यो कारण मात्रै कार्यान्वयन हुन्छ। बजेट हुन्छ, सरकारले तपाईँको व्यवस्थापन गरेको हुन्छ, सबै कुराहरू हुन्छ, तर कार्यान्वयन हुँदैन। एकछिनलाई मान्नुहोस्, मैले अहिले 500 देखि 1000 बिघा जग्गा चाहिँ खोज्न लगाएको छु। एउटा नमुना कृषि 3 खेती मकै लगाएर देखाउने र 1000 बिघासम्म जग्गा चाहिँ जोत्ने, बरु चाहिँ तपाईँको प्राविधिक, तपाईँको नेपालका प्राविधिकलाई सिकाउनका लागि, ट्रेनिङ गर्नका लागि चाइना र अमेरिका, के अरे चाइना र इन्डियाबाट प्राविधिक ल्याउने, अनि 1000 बिघा जग्गामा खेती गरेर 500 बिघादेखि माथि जग्गामा खेती गरेर नमुना कृषि गरेर यो सरकारलाई पनि देखाउने। जो कार्यान्वयन नगर्ने मान्छेहरू छन् आज वर्षौँदेखि, तपाईँले भनेको कुरा एकदम सही कुरा हो। किन कार्यान्वयन भएन भन्ने कुरा व्यक्तिले अब कार्यान्वयन गरेर देखाउन सक्छौँ हामी। त त्यो व्यक्तिले कार्यान्वयन गर्न चाहे पनि त्यहाँ गएर रोकिदिन्छन्। तपाईँको आज तपाईँको जुन दाना उद्योग यहाँ चाहिँ आयात भएको छ, त्यो 1 घन्टामा तपाईँको त्यसको चाहिँ 150 टन उत्पादन हो भनेपछि तपाईँको यसलाई चाहिँ दिनमा तपाईँ 3000 कुन्टल उत्पादन गर्छ। त्यसको चाहिँ मिक्सरदेखि लिएर मेसिनरी, आधुनिक मेसिनरी प्लान्ट हो, तर गर्नका लागि रोकिदिरहेछ। त्यो लडाइँ चाहिँ तपाईँको लड्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो सबैभन्दा ठुलो कुरा के हो भने अब निजी क्षेत्रलाई एउटा चाहिँ प्याकेज बनाउने, निजी क्षेत्रलाई दिने हो पैसा। यो राज्यका मान्छेहरू त तपाईँको अहिले तपाईँको मान्नुहोस् 50 लाख रुपियाँ गयो भनेपछि अनि 100 जनालाई त्यो पैसा बाँड्छन्। अनि बाँड्दाखेरि के हुन्छ त भन्दा त्यसमा रिटर्न कति दिन्छ? 10%, 20%, 5%। यो यसैमै देश चल्यो। यो पर्साइ छोडौँ न, त्यसो गर्ने कर्मचारीलाई कारबाही गरौँ। त्यो कारबाही गर्नका लागि जनप्रतिनिधि त्यो कुरा लाग्नु पर्यो नि। मैले मेरो कुरा गर्नुहुन्छ भने मैले जिल्ला समन्वय समितिमा यो कोरोनाको बेलामा 2-3 जना कर्मचारीले लापरवाही गरे, काम गरेनन्, नगरेका कारणले गर्दा मैले विभागीय कारबाही लेखेर पठाएँ र तुरन्त सरुवा भएर पनि सरुवा गर्न लगाएर सरुवा पनि कर्मचारीहरू भए। भनेपछि हामी जनप्रतिनिधि भएपछि त कर्मचारीले काम गरेन, राम्रो काम गरेपछि पुरस्कार दिन सक्नु पर्यो हामीले। तर जसले काम गर्दैन त्यसलाई त कारबाही गर्नु पर्यो नि। कारबाही गर्ने नीति कानुन खै? प्रहलादजी, अब अहिलेको अवस्थामा जस्तै अहिले जुन हामी कुरो गरिरहेका छौँ, अलिकति कोरोनातिरै फर्किन्छु। यो कोरोना महामारीले गर्दाखेरि अहिले हामी हेर्छौँ देशको अर्थतन्त्र नै लगभग धराशायीको अवस्थामा पुगिसकेको छ र उद्योग व्यापारको हामीले कुरा गर्दाखेरि देशको आर्थिक मेरुदण्ड उद्योग व्यापार नै हो। अब यसलाई पुनः चलायमान बनाउनको लागि सरकारले गरेको जुन पहलहरू छ, यो पहलहरूलाई तपाईँले कसरी लिनुभएको छ? ठिक छ? यो पर्याप्त छ? सरकारले गरेको यो कदमहरू एकदम हामी व्यवसायहरूले स्वागत योग्य नै ठानेछौँ, तर यो कार्यान्वयन भइरहेको छैन। अब कार्यान्वयन गर्नु सकेको छैन। अब बिचमा हामीलाई व्यवसायहरूलाई समाचारहरूमा, टिभी न्युजहरूमा आयो, व्यवसायहरूलाई ब्याज छुट दिने। आजसम्म ब्याज छुट दिने भने कति % ब्याज छुट दिने? कुनै व्यवसायले पाएको छ? सबै व्यवसायले पैसा जति पनि पुँजी थियो हामीले व्यवसायलाई ब्याजमै सकियो पैसा आउँछ। एउटा त्यो ब्याजको कुरो भयो। दोस्रो कुरो छ प्याकेज, रातमा प्याकेज। अघि मैले सुन्नु पनि भनेको थिएँ, प्याकेज दिने भन्ने कुरा भएको छ। रात स्वरूप त्यो प्याकेज अहिलेसम्म आइपुगेको छैन। बिचमा कहाँ अल्झिएको छ त्यो चाहिँ प्रत्यक्ष रूपमा व्यवसायहरू बिच मार्फतबाट व्यवसायमा आयो भने छिटो आउँथ्यो कि भन्ने हाम्रो लाग्छ। त्यो छिटो आइदियो भने यहाँ व्यवसायहरूलाई राहत हुन्थ्यो। सरकारले ल्याएको प्याकेजमा हामी राहत पाउँथ्यौँ। व्यवसायहरूलाई व्यवसाय गर्नको लागि पनि र अन्य
बिक्री वितरण सामानहरू पनि बिक्री वितरण गर्नलाई यसले राहत हुन्थ्यो भन्ने हामीलाई लागेको छ। वास्तवमा चुक चाहिँ कुन ठाउँमा भएको? किनकि उद्योग व्यापार भनेको देशको आर्थिक मेरुदण्ड नै हो भनौँ। मेरुदण्ड नै हो। अवस्था यस्तो छ कि 7 महिनादेखि सबै कुरा ठप्प छ। मानवीय स्वास्थ्य पनि सङ्कटमा छ, अर्थतन्त्र पनि सङ्कटमा छ। सरकार भन्दैछ हामी पहल पनि गर्दैछौँ, तर त्यो व्यवहारमा भएको देखिएन, या भनौँ न परिणाममुखी देखिएन। वास्तवमा कुन ठाउँमा चुक भयो? अब प्रमुख कुरा त के हो मैले भने नि, त्यसमा चाहिँ हामीले जे कुरा गर्नु खोजेका कोरोना यो आइसकेपछि त्यसको अवस्था स्थितिलाई अब कसरी पुर्याउने, कसरी पैसा भएको पैसालाई पनि कसरी खर्च गर्ने, अरू बाँकी कुरालाई कसरी प्लानिङ गर्ने भन्ने कुरा प्लानिङमा समस्या रह्यो। जस्तै मेरै कुरा गर्नुहुन्छ भने मैले कैलालीको 13वटा स्थानीय तह मुख्यमन्त्री सबैलाई राखेर एउटा मिटिङ गरेर मैले के भनेको भने हामीले अहिले वास्तवमा धेरै राहत बाँड्नेदेखि लिएर धेरै क्वारेन्टाइनहरू बनाउने कुराहरू यो व्यवस्था यो कुरा भन्दा पनि एउटा हस्पिटल गेटा मेडिकल कलेज तपाईँको त्यहाँ चाहिँ हजारौँ 10,000 मान्छे बस्नका लागि 10,000को उपचार गर्नका लागि त्यो मेडिकल कलेज बनेको छ, त्यो तयार छ। र त्यसलाई गरेर सबै गाउँपालिका नगरपालिकाले त्यो केही पैसाहरू पनि त्यहाँ दिउँ र त्यसको लागि एउटा व्यवस्थापन एउटा कमिटी त्यो छँदैछ, त्यो कमिटीबाटै काम गरौँ र बाँकी चाहिँ हामीसँग भएको मेन पावर जे जति छ यो चाहिँ मेन पावर पनि हामी यो सबै यसलाई दिउँ र उपचारको विधि त्यहाँबाट सबै क्वारेन्टाइनमा राखेर अनि उपचारको विधि जो मान्छे चाहिँ बिरामी हुन्छ त्यसलाई उपचार गर्नका लागि राम्रो आइसोलेसन भएका चाहिँ बेडहरू बनाउँ। भोलि किन भन्दाखेरि हामी त्यो हस्पिटललाई नै हस्तान्तरण गर्न सकिन्छ, त्यो हस्पिटल दिनैपर्छ। त्यस कारणले 1 अरब रुपियाँ पैसा खर्च गर्यो भने 1 अरबको सामानै किन्नुपर्ने हुन्छ भोलि। त्यसले गर्दाखेरि त्यो चाहिँ व्यवस्थित हुन्छ, यसलाई व्यवस्थित गरेर लैजाउँ भन्ने कुरा मैले राखेको थिएँ, तर त्यो कुरा चाहिँ हुन सकेन। नसकेको कारणले गर्दा धेरै कुराहरू डिस्कसन पनि भयो र मेरो त्यसमा अब 2 मत भयो। तर वास्तव अहिलेको कुरा के हो भने कोरोना आयो। अब कोरोना आइसकेपछि हामीले कोरोनाबाट उपचार गर्नका लागि व्यवस्था कसरी गर्ने हो भन्ने कुरा प्रमुख समस्या हो। हस्पिटलमा लैजाने गर्नुपर्छ, किनभने भोलि पनि हामीलाई त्यो हस्पिटल चाहिन्छ, त्यो सामान चाहिन्छ। तर कुरा के भने जे चिज गर्दाखेरि आज हामीले मासदेखि लिएर सबै कुराहरू चाहिँ के कति बाँड्नुपर्छ, कसरी बाँड्नुपर्छ, त्यो बाँड्ने भन्दा पनि चेतना बाँडेर घर घरमा नहुने मान्छेलाई बाँड्ने हो। हुने मान्छेलाई त चेतना मात्रै बाँड्यो भने त उसले आफै काम गर्न सक्छ। त्यो चेतना एउटा बाँड्न जरुरी छ। र अर्को कुरा के हो त भन्दाखेरि अब हामी जुन कोभिड आइसकेपछि यो समस्या आइसकेपछि 7 महिनादेखि हामी ठप्प छौँ। अब व्यापारी व्यवसायीहरूलाई कुन ढङ्गको व्यापार व्यवसाय छ उसलाई कसरी सहयोग गर्ने, त्यो राज्यले सहयोग गर्नुपर्छ। त्यो राज्यले सहयोग गरेर लगानी गर्ने हो, त्यो राज्यले आज लगानी गरेर रिटर्न लिने हो। त्यहाँ त उसले चाहिँ रोजगारी सृजना दिन्छ, साना मजौलादेखि लिएर ठुला उद्योगहरू सञ्चालन हुन्छन् र ती व्यापारी व्यवसायीहरू तिनीहरू पनि फर्स्ट आएपछि त्यो राज्यको लगानी रिटर्न भोलि चाहिँ हुन्छ, राज्यले त्यो लगानी गर्नु पर्यो। र अर्को कुरा के हो त भन्दा अब विदेशबाट आएका मान्छेहरूदेखि लिएर सबैलाई रोजगारी सृजना गर्नका लागि नयाँ खालको एउटा प्लानिङ गर्नु पर्यो। नयाँ प्लानिङको लागि तपाईँको प्रत्येक गाउँपालिका नगरपालिकाले के सम्भावना छ, हामीले बाहिरबाट आएको सामानलाई आयातलाई रोक्न कसरी सक्छौँ र हामी हाम्रो त्यही सबै मान्छेहरूलाई रोजगारी कसरी सृजना गर्न सक्छौँ। जस्तै मैले यहाँलाई भने मलको कुरा भने, जस्तै इन्डियाबाट कोइलाहरू आउँछ, हामीसँग सबै जङ्गलमा सडेज गरेको घाँसपातदेखि लिएर त्यसलाई कोइला बनाउन सकिन्छ। सबै गाउँपालिका नगरपालिकालाई त्यो पनि मैले भनेको छु। र अब त्यस्तै गरेर तपाईँको खर बाँस घाँस कुराहरू छन् होइन। तपाईँको अहिले के हो भने हामीसँग अरबौँको कागजहरू बाहिरबाट आउँछ। तपाईँको अरबौँको सामानहरू तपाईँको हाम्रो यहाँ चाहिँ सबै आगोले खाएको छ, कागज बनाउने चिजहरू। त्यो राज्यले त कमसेकम व्यवस्था गर्नु पर्यो नि। एउटा कागज उद्योगको लागि राज्यले 50% लगानी चाहिँ दिन्छु र कागज उद्योग गर, रोजगारी सृजना गराऊ भन्ने कुरा त राज्यले गर्नु पर्यो त्यो कुरा त। त्यस कारणले गर्दाखेरि यस्ता खालका कुराहरू छन्, त्यो राम्रो खालको प्लानिङ गर्नु पर्यो। र जुन कुरा तपाईँको अहिले भएकै नीति लागू भएको छैन, तर अनि अब नयाँ कुरा बनेर यो देशमा नीति लागू होला र हामी समृद्ध होला भन्ने कुरा मैले त आशा गरेको छैन। किन भन्दाखेरि भएकै कुरा भएको छैन, यहाँ लागू हुन सकेन। साह्रै निराशाको कुरो भयो नि त सूर्य। एकदमै निराशाको कुरा छ, निराशाको कुरा छ। वास्तवमा तपाईँको मैले भने एकजना मान्छेले कानुनको अपव्याख्या गर्दाखेरि कारबाही गर्ने ठाउँ भएन। अब मैले अस्ति के भनेपछि अब मैले भन्न हुने कि नहुने त्यो कुरा आफ्नो नफा छ। अब कारबाहीको विषयमा मैले एउटा चाहिँ तपाईँको एउटा मिडियालाई मैले के भने अब उद्योगी व्यवसायीहरू करोडौँ मान्छे चुरिएका छन्। करोडौँ मान्छेको भोलि गएर यी मान्छेहरू व्यवसायीहरू पनि सिद्धिने र जोडिएका मजदुरहरू पनि सिद्धिने भएपछि अनि भोको पेट तपाईँको भरि दिमाग भएको मान्छे भन्दा भोको पेट भएको मान्छेले के गर्छ त्यो बेलामा तपाईँको त्यो भोको पेट भएको मान्छेले के गर्छ कल्पना गरोस्। राज्यले यी कर्मचारीले कल्पना गरून्। म त त्यो भन्दैछु। भोलि गएर उद्योगी देशभरिका उद्योगीहरू व्यवसायीहरू एकजना व्यक्तिको हातमा कलम भएर उसले कलम चलाएर तपाईँको
उद्योगीहरूलाई धराशायी बनाउने अवस्था जुन ल्याउँदैछ भने के त्यो उद्योगीको हातमा त्यो हताडा छैनन्? त्यो उद्योगीको हातमा अरू हतियार हुन सक्दैन? त्यो उद्योगसँग जोडिएका लाखौँ मान्छेहरूले चुप लागेर बस्छन्, भोलि भोको पेट लिएर चुप लागेर बस्छन्, त्यसको परिणाम नराम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि स्थिति यस्तो छ। त्यस कारणले यो नयाँ नीति बनेर लागू गर्ने कुरा भन्दा पनि हामीलेसँग भएका नीतिबाट लागू गरे पनि धेरै ठुलो कुराहरू हुन्छ। राज्यले अहिले सब्सिडी दिने भनेर जुन साना ठुला उद्योगी व्यापारीहरूलाई सब्सिडी दिने भनेर तुरन्त दिनु पर्यो नि। अनि बिरामीलाई उपचार त तपाईँको जुन बेला मान्छे बिरामी हुन्छ त्यो बेला उपचार गर्नु पर्यो। अनि अहिले बिरामी हुने 5 वर्षपछि उपचार गर्नु हो भने त त्यसको कुनै अर्थ छैन नि। त्यस कारणले गर्दाखेरि टाइममा जे छ त्यो टाइममा उपचार हुनु पर्यो, टाइममा त्यो खालको व्यवस्थापन राज्यले गर्नु पर्यो। र यो अब कुरा के हो भने जे जति कुराहरू छ यसलाई तुरन्त कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्नका लागि विभागीय मन्त्री तयार हुनु पर्यो, अनि विभागीय कर्मचारीहरू तयार हुनु पर्यो। तपाईँ हामीले पनि जे जस्तो जहाँ जुन ठाउँमा जो छौँ त्यसले हामीले पनि कार्यान्वयनको पक्षमा लाग्नु पर्यो र कार्यान्वयन गर्ने हो भने सबै कुरा हुनसक्छ। नेपाल जस्तो देशमा धेरै कुरा गर्न सकिन्छ, जहिले पनि कागजमा कुरा हुने। आज तपाईँले अघि एउटा कुरालाई गर्नुभयो, हामीले 20औं वर्ष 50औं वर्ष सधैँ देख्छौँ कहिले केही हुँदैन। जम्मा जम्मी तपाईँको बजेट सकेसम्म खर्च हुन्न, खर्च भयो भनेपछि त्यो बाटो बालुवा पानी हाले जस्तै हुन्छ, त्यसको चाहिँ कहिले केही अर्थ पनि हुन सक्दैन। हामीले देखेका छौँ नि, नजिकै चाइना देखेका छौँ, नजिकै इन्डिया देखेका छौँ, धेरै टाढा त जानै पर्दैन। तपाईँले हेर्नुहोस् विदेश गएर फर्केर आउने कर्मचारीहरू तपाईँको वास्तवमा एकजना कर्मचारी वर्षमा 5 चोटि 6 चोटि विदेश गएर कर्मचारी घुमेर आउँछ। त त्यो गर्छ के त? हुन्छ के त्यसबाट? कुनै एकजना मान्छेले 1 वर्षमा एउटा काम मात्रै लागू गर्ने हो भने पनि आज तपाईँको हजारौँ कुराहरू लागू भइसक्थे। कुनै मान्छे लागू गर्दैन। विदेश जाने, ऐस आराम गर्ने, म यतिवटा देश घुमेको छु अहिलेसम्म भनेर अनि त्यो प्रमाण लिनका लागि चाहिँ अब वास्तवमा विदेश घुमिएको छ। नेताको हालत त्यही हो। हेर्नुहोस्, म प्रसाद चाइना गएको थिएँ। म चाइनामा 1 महिना चाइना बसेँ। मैले कृषिमादेखि लिएर यो अरू उद्योगहरूको भिजिट गरेर आएँ। मेरो हामी बाबु छोरा गएका थियौँ। तर मैले त्यहाँ गएर भिजिट गरेर आएर त्यो चाइनालाई पनि ल्याएर आएँ कि मैले। चाइनालाई ल्याएर आएर तपाईँको बाँके बर्दिया कैलाली कञ्चनपुरमा के कुराहरू हुनसक्छ, यो मकै 3 खेती कसरी हुनसक्छ, मेरो मकै मिसन चालु यसलाई चाहिँ अझ व्यवस्थित कसरी हुनसक्छ भनेर मैले सबै कुराहरू बरु पार्टनरसिपमा काम गरौँ। तपाईँहरूको अहिलेको भएको फर्मुलाहरू के हो, के कारण तपाईँको कसरी चाहिँ तपाईँहरूको देशमा चाहिँ म कृषिमा आत्मनिर्भर भयो अनि यो कुरा गरौँ भनेर मैले आएर तपाईँको यहाँ 15-20 दिन आफ्नो पैसाले 15-20 लाख रुपियाँ मैले खर्च गरेर होइन, कुनै राज्यको मान्छेले मैले तपाईँको कृषि मन्त्रीदेखि लिएर मुख्यमन्त्रीसम्म पनि भने, तर कुनै राज्यको मान्छेले तपाईँको उनीहरूलाई लिएर 1 घन्टासम्म उनीहरू चाइनामा यो कारणले गर्दा कृषि चाहिँ फटाएको आत्मनिर्भर भएको हो भन्ने कुरा उसले मैले त्यहाँ सबै कुराहरू त्यो पनि कुरा गर्न लगाएँ। तर कुनै मान्छेले तपाईँको 10 रुपियाँ सहयोग पनि गर्ने अवस्था छैन। नीति मात्रै कार्यान्वयन गरिदिनुहोस्। उहाँहरूले गरेको कुरालाई नीति के छ त्यो कार्यान्वयन गरिदिनुहोस्। कमसेकम एउटा चाहिँ आउने एउटा वातावरण चाहिँ बनाइदिनुहोस् भनेर भन्दाखेरि पनि कोही तयार छैन। अब कसरी काम गर्नुहुन्छ? काम गर्न धेरै गाह्रो छ वास्तवमा। तपाईँ त केरा खेतीमा पनि लाग्नु भएको छ, के छ अहिले त्यो कस्तो छ? यो बाहिरको केरा खेतीमा एउटा कुरा के हो भने केरा खेतीमा म चाहिँ लागेको छैन, तर एकजना चाहिँ हाम्रो त्यहाँ हमालजी लाग्नु भएको छ कैलाली टिकापुरमा। तर उहाँले वास्तवमा के हो भने आज केराबाट धेरै ठुलो उपलब्धि चाहिँ गर्नुभयो। धेरै किसानहरू लाभान्वित भएका छन् र केराबाटै तपाईँको केराको वाइनदेखि लिएर अचारदेखि लिएर सबै कुराहरू उहाँले 50औं भेराइटीहरू उहाँले तयार गर्नुभएको छ टिकापुरमा। केराकै तपाईँको बाढीमा केरा रिसोर्ट भनेर रिसोर्ट चलाउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा एकजना मान्छेले तपाईँलाई राम्रो काम गरेको कारणले गर्दा त्यो हजारौँ मान्छेहरूले रोजगारी पाएका छन् र सयौँजना किसानहरूले त्यहाँ राम्रो कामहरू गरेका छन् र उपभोक्ताले पनि तपाईँको सुपथ मूल्यमा उपभोग गर्न पाएका छन्। गरेपछि त हुँदो रहेछ नि त हजुर, प्रमाण छ यहाँ। तर त्यसलाई राज्यले पनि सहयोग गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। राज्यले सहयोग गर्ने सपोर्ट गर्ने ठाउँमा कर्मचारी छन्, कर्मचारीले त्यो कुरालाई राज्यले नीति बनाएको नीति कार्यान्वयन गरिदिनु पर्यो। कार्यान्वयन नै हुँदैन। तपाईँ भन्नुहोस् केरावाला मान्छेहरूले सबैले आफ्नो पैसा लगानी गरेर बिचरा काम गरेका छन्। प्रहलादजी, अब अहिलेको अवस्थामा यो उद्योगी व्यवसायीहरूले सरकारसँग के अपेक्षा राखेका छन् त? अहिलेको अवस्थामा उद्योग व्यवसायीहरूले सरकारसँग खालि राहत प्याकेज मात्रै मागेको छ, सहुलियत दरनी। अब हाम्रो व्यवसायलाई पुरानो स्थानमा कसरी फर्काउने, सरकारले त्यसमा सहयोग गरोस्। सहयोग भूमिका भनेको त्यो अर्थतन्त्रै हो, त्यसमा त हामीले आर्थिक कुरा आउँछ। अब यसको लागि चाहिँ पुरै आर्थिक प्याकेजमा ल्याउनु पर्यो। सूर्यजी, हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। अब फेरि म कोरोनातिरै फर्किन चाहन्छु। जस्तै कोरोना सङ्क्रमण अहिले पनि बढै छ देशभरि नै भनौँ। अब अर्कोतर्फ अर्थतन्त्र भनेको धराशायी भइसकेको छ। मान्छेको आम मानिसको अब खल्तीमा पैसा छैन, या क्रय क्षमता एकदमै सकिसकेको छ।
यो सबैलाई ठिक गर्नको लागि के गर्नु पर्ला? अब अगाडि चाहिँ कसरी बढ्ने हामी? अब अगाडि बढ्नको लागि अब मेन कुरा त के हो भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ अब रोगीलाई कसरी उपचार गर्ने प्रमुख कुरा त्यो हो। अब कोरोना तपाईँकोबाट बचाउने पहिलो कुरा त यो कुरा छँदैछ। तर त्यसमा पनि रोग लागेपछि उपचार कसरी गर्न सक्ने, उपचारको कारणले गर्दा कुनै नेपालीको ज्यान नजाओस्, बचाउन सकिन्छ कसरी भन्ने कुरा एकातिर गर्नु पर्यो। यो चाहिँ प्रमुख कुरा छ। र अर्को कुरा के हो त भन्दा राज्यले यो खालको प्लानिङ गर्नु पर्यो कि अब कुनै मान्छे भोको नरहोस्, भोकको कारणले गर्दा मान्छे नमरोस् भन्ने कुरा चाहिँ गर्नु पर्यो। र अर्को कुरा के हो त भन्दा उद्योग धन्दा व्यवसायीहरू जुन धराशायी भएको अवस्था छ यसलाई उठाउनका लागि राज्यले एउटा प्लानिङ, नयाँ खालको प्लानिङ गर्नु पर्यो। र त्यो प्लानिङ गरेर त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। प्लानिङ गर्ने अनि कार्यान्वयन नहुने यस्तो खालको कुरा। त्यो योजना चाहिँ के हुनु पर्थ्यो? बुँदागत रूपमा हामी भन्न सक्छौँ यो गर्नु पर्यो। कस्तो हुनु पर्यो भन्दा अब उद्योगीहरूलाई तपाईँको दिने ब्याजहरू होइन, उद्योगीहरू एकदमै तपाईँको कुन उद्योग सङ्कटमा परेको त्यसलाई उठाउनका लागि त्यसलाई अब 0 ब्याजमा पैसा दिनु पर्यो। त्योभन्दा अब अलि राम्रो चलेको केही पर्सेन्ट छुटाएर दिनु पर्यो। त्योभन्दा के उद्योगहरूलाई छुटाएर दिनु पर्यो। अब कुरा के हो त उद्योग छ, लगानीको कारणले गर्दा उद्योग बन्द भयो, रोजगारी सिर्जना गर्न सकेन, उद्योग चल्न सकेन भने त्यसलाई चाहिँ 0 ब्याजमा भए पनि लगानी गर्ने एउटा वातावरण राज्यले बनाउनु पर्यो। र अर्को कुरा के हो होटल टुरिज्म व्यवसायीहरू जति छ यो होटल टुरिज्म व्यवसायीहरूलाई अब यिनीहरूलाई पनि एउटा ब्याज दर छुट दिने होइन, यो खालको एउटा वातावरण बनाउनु पर्यो। अब दूरी कायम गरेर होटल व्यवसायीहरू पनि चलाउने वातावरण पनि बनाउनु पर्यो होइन। एउटा कुरा यो छ। गाडी घोडाको कुराहरू छ। अब मेन कुरा के हो भने राज्यले प्याकेजको प्रोग्राम चाहिँ ल्याउनै पर्छ, अरू विकल्प छैन। र अर्को कुरा अहिलेको कुरा के हो त अब मेन कुरा यतिले मात्रै समस्या समाधान हुँदैन। समाधान भनेको अब रोजगारी सृजना कसरी गर्ने भन्ने कुरा नै प्रमुख कुरा हो। रोजगारी सृजना गर्नका लागि जुन गाउँपालिका नगरपालिकादेखि लिएर सङ्घीय सरकार, प्रदेश सरकारले सबैले जे कुरा हामीसँग एभाइलेबल छ, जे कुरा गर्न सकिन्छ होइन, जस्तै तपाईँको जे कुरा गर्न सकिन्छ, कृषिमा उत्पादन बढाउन सकिन्छ, उत्पादन ल्याउन सकिन्छ। अब कृषिलाई व्यावसायिक अब कृषि हामी मुखले भन्छौँ तर त्यसलाई कार्यान्वयन गर्नु पर्यो होइन, त्यसलाई व्यवसाय गरेर जानु पर्यो। अब त्यस्तै तपाईँको अब मैले भने अब मलको कुराहरू छ, कृषि गर्दा मलको आवश्यकता छ। मल हामीसँग भएको सबै स्रोतहरू, घाँसहरू सबै कुराहरू खेर गइरहेको छ, सडेर गएको छ। त्यसलाई चाहिँ व्यवस्थित गरेर मलमा परिणत पार्नु गर्नु पर्यो। र अर्को कुरा के भने चाहिँ अब तपाईँको कोइलाहरू इन्डियाबाट आउँछ सबै अहिले इँटा पोल्नको लागि। अब यसलाई चाहिँ हाम्रो जङ्गलमा भएको झारपातहरूबाटै कोइलाहरू बन्छ, यो व्यवस्था गर्नु पर्यो। हामीसँग तपाईँको सबै तराईमा घाँसहरू सबै जलेर गएको छ, पाहाडमा घाँसहरू जलेको छ, तपाईँको बाँसहरू सबै जलेर त्यसले मूल्य पाएको छैन। र अब तपाईँ के अरे गहुँ काट्दाखेरि भुसाहरू जलाएर जान्छ, परालहरू जलाएर जान्छ। यस्तो त्यो सस्तो मेटेरियल हामीसँग चाहिँ सबै जलेर जान्छ, तर त्यसको सदुपयोग भएको छैन। राज्यले 2-3वटा भिरकुटी कागज कारखाना जस्तो कारखानाहरू बन्द भए, 2-4वटा कागज कारखानाहरू चलाउनु पर्यो। हामीसँग के कुरा सम्भावना छ? जडीबुटीका प्रशोधन कारखानाहरू बनाएर यहाँ प्रशोधन गरेर बाहिर बेच्नु पर्यो। यो खालको एउटा नीति बनाउनु पर्यो। जस्तै मैले अघि भटमासको कुरा गरेको थिएँ, हजुरको मध्य पहाडीमा भटमास लगाइदिनु त्यसै पर्छ होइन। अहिले अरबौँ रुपियाँको तेल र यो भटमासको पिनाहरू इन्डियाबाट आउनु परेको छ, मकैको कुराहरू छ। त्यसले गर्दाखेरि हामीले जे कुरा गर्दाखेरि तुरन्त फाइदा पनि होस् र जे कुरा त्यो सम्भव पनि होस्, त्यसका लागि एउटा नीति कार्यक्रम बनाउनु पर्यो र ती कृषकहरूलाई उठाउनु पर्यो। राज्यले प्याकेजको प्रोग्राम ल्याउने भनेको लगानी गर्ने हो। कुनै पनि बिजनेसम्यानले लगानी गरेपछि नाफा हुन्छ, राज्यले पनि त्यो लगानी गर्ने हो। लगानी गरेपछि राज्यलाई नाफा हुन्छ, अनि राज्य आत्मनिर्भर बन्न सक्छ। अनि मान्छे जब अलिकति पनि राज्य मान्छेले महसुस गरेपछि त्यो अरू मान्छेहरू पनि लाग्छन्। यो विदेशी नै जुन खालको कुराहरू छ, यो विदेशी कुरा पनि हुँदैन। मलाई त सबभन्दा ठुलो सङ्कट, सबभन्दा ठुलो कुरा के हो भने मैले तपाईँलाई भने छोराछोरी हामीले जन्माउँछौँ, पढाउँछौँ, लेखाउँछौँ, यो देशको लगानी छ, राज्यको लगानी छ। अनि छोरा चाहिँ राम्रो इन्जिनियर, डक्टर राम्रो चाहिँ भयो भनेपछि अमेरिका जान्छ, जापान जान्छ, जर्मन जान्छ। म त्यसको विरोधी पनि हुँ। त्यो विरोधी भएको कारणले गर्दाखेरि मैले मेरो 7-8 छोराछोरी भाइ के अरे छोराछोरी बुहारीहरूलाई पनि भने, तर काम गर्न लगाउँदाखेरि एउटा अब यहाँ चाहिँ यस्तो खालको भोग्नु पर्यो। त्यसले गर्दाखेरि मेरो छोराछोरीले पनि भन्छन् मलाई होइन, हामीलाई वास्तवमा हामी जति लड्नुपर्छ हामी तयार छौँ, लड्छौँ, हामी थाक्दैनौँ। तर कुरा के हो भने किन विकास भएन, किन युवा बाहिर पलायन हुन्छन् भनेको त यस्तो कुरा रहेछ डेडी भनेर भन्छन्। जे जस्तो जति दुःख हुन्छ तिमीहरू सौ होइन, सहने, लड्ने, जुझ्ने, तर चाहिँ नेपालमै गर्ने भनेर मैले भनेको छु। त्यस कारणले गर्दा अब नेपालमै गर्नका लागि सरकार भएको कुरा महसुस गराउनु पर्यो। समस्या भनेको नीतिमा छैन, समस्या भनेको नीति कार्यान्वयनमा नै देखियो। कार्यान्वयनमै समस्या हो। हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद। यहाँले पनि जुन हामी यो मेरो चाहिँ विचार राख्ने मौका दिनुभयो त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु। तर मिडिया तपाईँहरूले जहाँ गल्ती छ त्यहाँ चाहिँ त्यसलाई चाहिँ भण्डाफोर हुने गरी यहाँहरूले त्यो कुरालाई सन्देश
यहाँहरूले दिनुहुनेछ र वास्तवमा मिडिया पनि छ है, हामीले चाहिँ के कसैले के गल्ती गर्दा मिडिया पनि छ है भन्ने कुरा गल्ती गर्ने मान्छेले पनि महसुस गरोस् र राम्रो काम गर्ने मान्छेले मिडिया पनि छ है, मिडियाले मलाई साथ दिन्छ भन्ने कुरा पनि महसुस गरोस्। त्यो चाहिँ यहाँहरूलाई म शुभकामना र सबै तपाईँलाई लगायत सबैजनालाई विजय दशमीको आज यहाँहरूलाई शुभकामना व्यक्त पनि गर्न चाहन्छु। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो कैलालीबाट उद्योगी सूर्यबहादुर थापा र बर्दिवास उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रहलाद कुमार छेत्री। हामी कैलाली र महोत्तरीमा निषेधाज्ञा पछिको आर्थिक गतिविधि र आगामी चुनौती लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।